खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा। मालिक साहब, हामी अस्ति त्यो पाल्डो गाउँमा कवाडी वालोको भेषमा गइलिएछ। त्यो गाउँको मान्छे सारा भेटो रहेछ मालिक साहब। तिमी केही कुराको पनि चिन्ता नगर झारुलाल, म यहाँ सब सेटिङ मिलाउँछु। तपाईँ अचम्म मान्नु पर्दैन। हिजो हजुरहरूलाई फोन गर्नुभएको थियो, उही प्रधान साहबले पठाउनु भएछ हामीलाई। के को बेला हो फेरि यो बेलानुको बेला? खै हाम्रो घरमा पाल्ना गाउँको मान्छे आएको थियो, ठुलै कोसीले ल्याछु भन्दै थियो। गाउँका विकास विरोधीहरू कस्टमरहरू तिमीहरू एक एक थर्काउँछु मैले आज। बतासी प्रधान साहब, यिनीहरूको नाम निशाना ननिर्मिदिनुहोस्। परम्परा परम्परा। बतासी प्रधान साहब, हजुरको हातमा खुकुरी हुँदा हुँदै पनि केही गर्न सक्नु भएन है? केही गर्न सकेको होइन, नगर्न खोजेर मात्रै हो। तपाईँ आफै बुझ्नुहोस् न, यो सम्झौता पास गर्ने जिम्मेवारी हाम्रो हातमा थियो, त्यही भएर केही नगरेको। हत्ती बतासी प्रधान साहब पनि हजुरको दिमाग त मान्नै पर्छ यार। होइन, यो बुझे फेरि किन चुपचाप छ? के भयो यसलाई? आहा, के होइन सानो पनि सर, ठुला बडा मान्छे अगाडि सानो मान्छे के बोलौ भनेर मात्रै चुपचाप लाग्यो। आफूलाई कमजोर नसोच बुझे। तँ पनि हाम्रो टिमको मान्छे होस्, तेरो भविष्य उज्जवल छ, चिन्ता नगर। प्रधान साहब, बुद्धि पनि खासै कमजोर मान्छे त होइन, एक्लै भए पनि हाम्रो साध्य हो नि। अब चिन्ता नगर बुझे, तेरो पनि एक दिन उच्च मूल्याङ्कन हुन्छ हेर। बुझे, रात परेको त घर जा। बुझे बुझे पता नि सर। बुझे, तैँले घर गइजा। तैँले भनेको जसले मान्छन् नि तिनीहरूलाई सम्झौता गरेर आइज भोलि बिहान। हेलो, को हुनुहुन्छ? अब अर्को हुन्छ। अब म पल्लो गाउँको प्रधान बोल्दैछु। ए नमस्ते हजुर, नमस्ते। म त कस्तो बिर्सिएछु हजुर, भनिबक्सियोस्। त्यो अस्ति झारुलालले पेश गरेको सम्झौता पास गर्नु भयो कि भएन? त्यो सम्झौता हजुरले जति लुकाउन खोजे पनि हामीलाई थाहा भइसक्यो, पास भएन भनेर धेरैको विरोध आएछ है।
हजुर हजुर त्यस्तै भन्नु पर्यो अब अर्को हुन्छ अब हजुरले कसैलाई मारेर हुन्छ कि मनाएर हुन्छ कसरी हुन्छ जसरी भए पनि पकाउनुहोस् तपाईँ धेरै चिन्ता नलिनुहोस् हामीले पनि यताबाट सक्दो प्रयास गर्छौँ ल ल हुन्छ हजुर म जसरी पनि गर्छु यो काम तपाईँले जसरी पास गर्नुपर्छ यदि पास हुन सकेन भने तपाईँले पाउने सहयोग सबै पाउनुहुन्न सम्झौता पनि फिर्ता हुन्छ कुरो बुझ्नुभयो ए यो सम्झौता फिर्ता लगाउने कुरै नगर्नुहोस् यो जसरी पनि म पास गराउँछु तपाईँ चिन्ता नगर्नुहोस् अब अर्को हुन्छ अब यहाँ ल ल अहिलेलाई राखेँ फोन ल हजुर हजुर बतासे प्रधान साहब यो ल्याङल्याङ पाराले भएन अब अलि योजनाबद्ध तरिकाले जाने हो कि सानो गुरु यो काम कसरी गर्ने यो जिम्मा लाउनु पर्यो तपाईँले अब अर्को हुन्छ अब यहाँ हत्तेरी बतासे प्रधान साहब पनि हजुरले चिन्तै नलिनुहोस् न यो सके पण्डितको कमाल अब हजुरले छिट्टै देख्नुहुन्छ 2-4 घरमा जतिमानको काम छ मेरो त्यो काम सकेपछि मिलाइदिइहाल्छु नि ठिकै छ एकचोटि सानो गुरुको पनि काम हेरौँ न त अब अर्को हुन्छ अब ओ आइती कस्तो भोक लाग्यो खाना बनाऊ त अनि सानो गुरुको लागि पनि यतै बनाउने हो कि पकाऊ पकाऊ जाऊ प्रधान हौ भन्दैमा जे पनि गर्न पाइन्छ हामीलाई के हाम्रो गाउँको माया छैन त्यही त के धौले अगाडिको भनाउँदा गरेर त हाम्रो गाउँ बेच्न पो खोज्ने रहेछन् हेर धौले बरु मरिन्छ तर त्यो सम्झौतामा नबुझेर सही छाप गरिन्न त्यति मात्र होइन मौवा बतासे प्रधान र सके पण्डितको कुरा सुनेर त हाम्रो केही चल्दैन जस्तो छ यदि हामीले त्यो सम्झौतामा हस्ताक्षर गर्यौँ भने हाम्रो गाउँ त त्यो पाल्लो गाउँको प्रधानको हुकुमबाट चल्छ रे ए त्यसो भए त हाम्रो गाउँ कसरी हुन्छ बचाउनु पर्यो हेर धौले हामी मरेर भए पनि गाउँ बचाउनु पर्छ ठिक भनिस् मौवा अब बतासे प्रधानले यी सोझा गाउँलेहरूलाई फेरि लाई फ्लाइ गरेर सम्झाएर हस्ताक्षर गर्न पनि सक्छन् तर त्यो हामीले हुन दिनुहुन्न यिनीहरूले पेलेर पास गर्न खोज्दैछन् यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ धौले आवश्यक परे आन्दोलन त के हाम्रो गाउँको लागि रौतको खोला भइन्छ यहाँ आँखा बन्द गर्ने काम गर्न लागेको पनि देख्दैनन् कि क्या हो म के पिस्तुले तिम्रै ठुम्रे आजभोलि त मलाई चिन्न पनि छोड्यो है एक पटक भनेको सुन्दिनौ म बोल्दिनँ तिमीसँग अहिले बतासे काकाले देख्नुभयो भने मलाई मार्नुहुन्छ के तिमी म मरेको देख्न चाहन्छौ के भनेको पिस्तुले अहिले कोही छैनन् कमसेकम एकछिन त राम्रोसँग बोल न एक पटक भनेको तिमी सुन्दिनौ जाऊ तिमी घर आइती काकी आउनुभयो मेरो त उठी बासै लाग्ने भयो तिमीले यही दिन देख्नै गरेकी हो होइन जाऊ घर कहाँ जान लाग्यो कि तिमी मसँग पनि डराउने हो त रोक एकछिन सुन चोखो माया के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ अनि यो मायामा जात भात भन्ने केही हुँदैन फेरि किन डराउनु पर्यो हेर तिमीहरूलाई म सकेसम्म साथ दिन्छु तिम्रा काका अनि यो गाउँका मान्छेहरू धेरै गतिला छैनन् सचेत चाहिँ हिँड्नु हस् काकी पिस्तुले बाबु घरमा फेरि काकाले शङ्का मान्नुहुन्छ साँझ बेलैमा घर आउनु है पिस्तुले तिम्रो र मेरो चोखो माया एक दिन अवश्य सफल हुनेछ तिमी के नगर है परम्परा परम्परा अब बुद्धि भाषालाई जिस्काउनु पर्यो मेरी माया ढुङ्गाले पनि यसरी हान्छन् त बुद्धि भाषा आजभोलि त म हजुरको मायाले पागलै भइसके माया पनि जिस्किन्छन् म एउटा कुरा भन्छु है एउटा कुरा किन दुईटै भन्नु न बुद्धि भाषा तिमीले मलाई माया गर्ने भएपछि तिम्रो बड्डेलाई सम्झाउनु पर्यो कुरो के हो भने अस्तिको
तिम्रो बड्डाले विरोध गरिरहेछ तर प्रधान साहब धेरै रिसाउनु भएको छ। मैले के गर्नु पर्यो त बुझे बाबु साहब, छिटो भन्नु न। त्यो बड्डो फेरि मसँग राम्रोसँग बोल्दैन। आहा माया, केही पाउनलाई केही गुमाउनु पर्छ। तिम्रो बड्डासँग होइन मसँग रिसा जस्तो नाटक गर न। अब बरु उहिले जे माग्छ पुरा गरिदेऊ, पैसाको जिम्मा म लिन्छु। त्यो सम्झौता छ नि त्यसमा चाहिँ जसरी पनि पास गरेर सहमति गराऊ है। बुझे बाबु साहब, हजुरले कति पनि चिन्ता नलिनुहोस् के। त्यो बड्डालाई त यो औलामा कसरी नचाउनु पर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ के। आहा छन्चारी, अरूमा केही जान्दिनँ। तिम्रो बड्डा चाहिँ हाम्रो पक्षमा आउनु पर्यो है। हस् बुझे बाबु साहब। एक्लै बसेको महसुस गर्दैछौ क्या हो? अब तिमीले चिन्ता मान्नु पर्दैन के। तिमीलाई त सुख दुःखमा साथ त मैले दिइहाल्छु नि। बुढे बाउसँग नजिक हुन्छ भने तिमी रिसाएका होला। तिम्रो कसम बड्डो म अब कहिले तिनको पछि पनि लाग्ने छैन, तिनको नजिक पनि पर्ने छैन। बिचमा मैले गरेका गल्ती छन् नि, सक्छौ भने तिमीलाई माफी गरिदेऊ है। अबदेखि म यस्तो कहिले पनि गर्ने छैन। हो बो, कस्तो मुटु चसक्क हुने गरी बोल्न जाने कि आफूलाई मनै सम्हाल्न गाह्रो भइगयो। नारो नारो थोते काली बड्डी, कस्तो रुन जाने कि हो। मलाई पनि रोकी रोकी जस्तो लाग्यो। परम्परा परम्परा कता पानी लिन जान लागेछौ एक्लै? आउ के म तिमीलाई बोकेर लग्छु धारासम्म, दुःख हुन्छ। बड्डो पनि हिजोसम्म बोलचालै थिएन, यी लोग्ने सास्नीको झगडा पनि परालको आगो जस्तो रहेछ। हे भगवान, के देख्नु पर्यो यिनी आँखाले। लुटाउ लाग्यो मलाई। बत्ती पनि आफ्नै बत्तीलाई लुटाउँछु होला त। ल खैल्याउ, म पानी भर्छु के। म आफै भर्छु। खैल्याउ के बत्ती, हामीले भर्न मिल्दैन र? कहिले काहीँ त लोग्ने मान्छेले पनि त पानी भर्न मिल्छ। तिमी यता बस, मेरो के काम त? कति जान्ने बाँकी ल्याउ, यति पानी म भर्न सक्दिनँ र। अनि बड्डो, तिमी बुढो मान्छे यता बस, म आफै भर्छु है पानी। ए तिमी पानी भर्दै गर, म चर्पी गएर आउँछु। केही चिन्ता नगर, पालो पालो गरेर लगाउँला है। हुन्छ हुन्छ। बटी छैन त, त्यो काली डिम्बुरे चुगे बटी गइगई छे। आहा मेरी माया, कस्तो प्यास लागेको छ। पानी खान पाइन्छ कि? त्यहाँ बुझे बाउ सब पनि बाटो घाटोमा जिस्काउनुहुन्छ। पाइन्छ नि पानी खान, किन नपाइनु? ल्याउनुहोस् खानु।
मिठो पानी मान्छे जस्तै मायाले दिएको। मान्छे जस्तै मिठो नि बल्ल बल्ल कुरा मिल्न लाग्थ्यो जी गरे यो बुझेले। सारे बच्चे अर्कै बुढी जिस्काउने आज मलाई हान्छ बुझे। आफै बुझे बङ्गालेको लाभको साथ भेटिस बच्चा मरे कि क्या हो? अर्काको स्वास्नी जिस्क्याउने भाते खाते मरे पनि हुन्छ यार। पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै। जाति